Hello, Namaste. Welcome to my YouTube channel. अनि आज चाहिँ मैले यो भिडियो चाहिँ खासमा किन बनाइरहेको छु भन्दाखेरि यो जनवरी 7 देखि 8 सम्म हामी चाहिँ हाम्रो अफिसको वर्कसपको लागि झुले अर्गानिक फार्म हाउस भन्ने ठाउँमा गएर 2 दिनको वर्कसप गरेको थियौँ अनि त्यहाँ मैले यस्तो राम्रो राम्रो कुराहरू सिकेँ नि जुन कुरा चाहिँ मैले हजुरहरूलाई पनि सेयर गर्नुपर्छ भन्ने लागेर खासमा यो भिडियो बनाइरहेको छु भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर मलाई कमेन्ट गर्नुहोला है त यो वर्कसपको दौरानमा यस्तो राम्रो राम्रो कुराहरू सुन्न पाइयो नि जस्तै हाम्रै अफिसको बोर्ड मेम्बर हुनुहुन्छ केदार शर्मा उहाँले यस्तो गहिरो कुरा गर्नुभयो होइन जुन कुरा चाहिँ मलाई अहिलेसम्म पनि माइन्डमा हिट गरिरहेको छ जस्तै कुनै पनि मान्छेले बोलिरहँदाखेरि उसले प्रयोग गर्ने शब्दहरूले चाहिँ उसको व्यक्तित्व झल्काइरहेको हुन्छ अरे होइन हामी के सोच्छौँ भन्दा हामीले त्यो कुरालाई कसरी अभिव्यक्त गरिरहेका छौँ त्यो कुरा चाहिँ एकदमै ठुलो महत्त्व राख्छ मान्छेको ठुलो हतियार भनेको उसको बोली हो त्यसैले हामीले शब्द चयनमा एकदमै धेरै ध्यान दिनुपर्छ आफूले बोल्न जानिएन भने जसले होइन जो व्यक्तिले राम्रो बोलिरहेको छ उहाँलाई निहाल्ने राम्रोसँग निहाल्ने र सिक्ने अनि त्यहीँबाट सिक्ने जसले गलत बोलिरहेको छ र उसको चाहिँ सिको नगर्ने भन्ने खालको कुराहरू गर्नुभएको थियो अनि कस्तो व्यावहारिक लाग्यो कि मलाई अनि त्यही भएर अहिले मैले यहाँ भनिरहेको छु र त्यस्तै गरी अर्को दोस्रो नम्बरमा भनेको चाहिँ हाम्रै अफिसको एक्जिक्युटिभ डाइरेक्टर विनय गुडागाई हुनुहुन्छ हामी टिममा बसिरहेर एउटा ग्रुप डिस्कसन गरिरहेको थियौँ अनि लास्टमा प्रेजेन्टेसन दिनुपर्ने क्रममा उहाँले एउटा यस्तो राम्रो कुरा भन्नुभयो जस्तै हामीले अरूको उपस्थितिको बोध गर्दै उनीहरूको धारणा पनि सुन्न जरुरी हुन्छ यो कुरा गर्नुभयो है अनि मैले यस्तो फिल गरेँ कस्तो प्र्याक्टिकल लाग्यो कि यो कुरा जस्तै हामी कुनै पनि ग्रुपमा बसिरहेको छौँ अनि त्यस पछाडि त्यहाँ हामीले सबै मान्छेहरूको कुरा सुन्यौँ उहाँहरूको विचार लियौँ भने त्यो ग्रुपमा कस्तो अर्कै इनर्जी आउँछ नि होइन सबैजनाको पार्टिसिपेसन हुन्छ अनि सबैजनाले आफ्नो आफ्नो कुराहरू गरेपछि त्यो ग्रुपबाट जे कुरा निस्किन्छ त्यो कुरा चाहिँ एकदम राम्रो हुन्छ कि एकदम राम्रो अब सबैजनाको पार्टिसिपेसन हुन्छ नि त सबैजनाको राय सल्लाह सुझाव लिएपछि त अनि त्यही भएर मलाई यो कुरा पनि एकदमै धेरै राम्रो लागेको थियो अनि त्यसै गरी हाम्रो ओभरअल सेसनलाई फेसिलिट गर्नको लागि मनिष झा हुनुहुन्थ्यो उहाँले गरेका एकदमै राम्रो राम्रो कुराहरूमध्ये मैले चाहिँ 5 कुराहरू चाहिँ आज यहाँ सेयर गर्दैछु जस्तै पहिलो नम्बरमा चाहिँ उहाँले के भन्नुभएको थियो भने मान्छेहरूले कुनै पनि कुरा होइन 2 तरिकाले सुनिरहेका हुन्छन् जस्तै एउटा भनेको चाहिँ प्रतिक्रिया गर्न खालि रेस्पोन्स गर्नलाई मात्रै सुन्नुहुन्छ भने अर्को भनेको चाहिँ बुझिरहेको हुन्छ अरे कि अर्को खाले व्यक्तिले चाहिँ बुझ्नको लागि नै सुनिरहेको हुन्छ र त्यसै गरी अर्को 2 पर्सेप्सनको कुरा आयो होइन हामीले कुनै पनि कुरा सिक्नु छ भने पहिला जानेको या सुनेका केही निश्चित कुराहरूलाई चाहिँ दिमागको एक कुनामा पार्क गर्नुपर्छ होइन अलरेडी कुनै पनि कुरामा हामीले पर्सेप्सन बनाएर त्यो कुरा सुन्न थालियो सिक्न थालियो भने हामीले जति सिक्नुपर्ने हो होइन शून्यबाट सिकेर त्यसलाई ग्रहण गर्न सक्ने क्षमता चाहिँ हामीमा ल्याक हुन्छ त्यसैले हामीले कुनै कुरा सिक्नु छ भने पहिला जानेको कुराहरूलाई चाहिँ पार गरेर पुरै दिमाग खाली बनाएर अनि जे सिकाइएको छ त्यो कुराहरूलाई चाहिँ हामीले सुनेर ग्रहण गर्नुपर्छ भन्ने कुरा भएको थियो त्यस्तै गरी यो 3 कुरा चाहिँ हामी आज यहाँ हामीसँग जे छ जे थियो त्यो कुराको आडमा आइपुग्यौँ तर अब अगाडि बढ्नको लागि हामीले जे छ त्यो कुराले मात्रै पुग्दैन अझै अगाडि जान या आफ्नो लक्ष्यमा पुग्नलाई जे छ त्यसले मात्र नपुगेर हामीले आफूलाई निखार्दै रहिजानुपर्छ परिष्कृत गर्नुपर्छ अझै स्किलहरू बढाउँदै जानुपर्छ भन्ने मेहनत गर्नुपर्छ भन्ने खालको कुरा भएको थियो अनि मात्र हामी त्यहाँ पुग्छौँ जहाँ पुग्न चाहन्छौँ र यो अर्को 4 कुरामा हु आर यु भन्ने प्रश्न छ हामीले सामान्यतया कुनै पनि व्यक्तिलाई हु आर यु भनेर सोध्यो भने उसले दिने एन्सर भनेको चाहिँ ऊ जे हो अहिले होइन जुन पदमा ओहदामा बसेर काम गरिरहेको छ त्यो नै भन्ने हुन्छ तर खासमा म जे देखिन्छु म त्यो होइन मेरो पद मेरो हैसियत सामाजिक ओहदा त्यो म होइन
म जे गर्दैछु मैले गरेको कामले कतिको प्रभाव पारिरहेको छ मेरो टार्गेट ग्रुप को हो होइन मैले कसको लागि काम गरिरहेको छु त्यहाँ इम्प्याक्ट कति परिरहेको छ त्यो कुराले गर्दा मात्रै म निर्धारण हुन्छ कि म को हो भनेर त्यसैले हामी जे हो त्यो देखिएको हामी होइन तर म जे गर्दैछु मैले गरेको कामले कति प्रभाव पारिरहेको छ वास्तवमा म त्यही हो र अर्को यो लास्टमा पाँच नम्बरमा सेल्फ मार्किङको कुरा आयो होइन यो लाइन चाहिँ हामी मान्छेको जीवनमा एकदमै ठुलो भूमिका खेल्ने लाइन हो यदि हामी आफूलाई ग्रो गरेर अगाडि लैजान चाहन्छौँ भने हामीले डेली विकली या कमसेकम महिनामा एकपटक आफूलाई इमान्दार साथ मार्क गर्नै पर्ने हुन्छ यदि हामी आफ्नो व्यक्तित्व विकास गर्न चाहन्छौँ वृद्धि विकास गर्न चाहन्छौँ भने यो सेल्फ मार्किङ चाहिँ गर्नै पर्ने हुन्छ यसो गर्नाले के हुन्छ भने हामीले विगतमा गरेको कमजोरीहरूलाई हामीले रियलाइजेसन गर्न पाउँछौँ होइन त्यो कमी कमजोरीहरू थाहा भएपछि त्यसलाई सुधार गरेपछि आफूलाई परिष्कृत हुन परिमार्जन हुन होइन अनि के कुराहरूलाई हामीले ध्यान दिनुपर्छ त्यो कुरामा हामीले फोकस्ड भएर अगाडि बढ्न सकिन्छ र त्यसले चाहिँ हामीलाई साँच्चैको धेरै फाइदा ल्याउँछ र हामी जहाँ पुग्नुपर्ने लक्ष्य लिएको छौँ त्यहाँ पुग्नलाई हामीलाई धेरै सजिलो हुन्छ भन्ने खालको यस्तै यस्तै धेरै राम्रो राम्रो कुराहरू मैले सिकेको छु त्यो वर्कसपमा र त्यो वर्कसपभरि मैले सिकेको कुराहरूको लागि म र सिक्ने अवसरका लागि मैले मेरो अफिसको सबै टिम मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र साथै यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुने यहाँहरूलाई पनि विशेष धन्यवाद भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु थ्याङ्क यू